हामीले आवाज उठाउन सक्छौ हामीले सम्बन्धित निकायमा पुग्न सक्छौ भन्ने कुरा यहाँ सामु जानकारी गराउँदै मेरो स्वागत मन्तव्य यही सबै यहाँसम्म आइपुग्नु भयो आजको दिनमा होइन त्यो नै एकदमै तपाईँले सबै धेरै पछाडि हामी झन्डै दुई वर्ष पछाडि सबैलाई यसरी जमघर गरेर होइन एउटै थलोमा भेट्न पाउँदा तपाईँको एकदम खुसीको हकिप्टो हामी कुरा गर्छौँ यसको लागि चाहिँ हामी सबै एकदमै एकजुट भएर काम गर्नुपर्ने हुन्छ हामीले चाहिँ यो जुन हाम्रो उद्देश्य हो त्यो चाहिँ सफलतापूर्वक होइन हामीले चाहिँ के भन्छ लिन सकिन्छ जस्तो मलाई लाग्दछ त्यो भएकोले आजको यस कार्यक्रममा तपाईँ चाहिँ आफ्नो स्वागत मन्त्रले उहाँ चाहिँ हाम्रो यस संरक्षकका लागि संरक्षण कार्यक्रम अन्तर्गत यहाँको साथ हामीले पाइरहौँ अनन्तसम्म हाम्रो जब संस्था बस्छ हामी जहिलेसम्म हुन्छौँ उहाँले हाम्रो साथ दिइरहनुहोस् भन्ने कामना गर्छु हेलो हुन्छ आइपुग्यो अब हाम्रो कार्यक्रम फ्लोरबाट कसैलाई केही भन्न इच्छा लागेको कुराहरू हुन सक्छ ड्यासमा आइदिनु हुन आउनु आग्रह गर्छु कोही हुनुहुन्छ भने कसैलाई केही बोल्न केही कुरा राख्न इच्छा जागेको छ भनेदेखि उहाँलाई मलाई अनुरोध भएको त छैन त्यही पनि म जहाँबाट यहाँ सुरु गरेँ एउटा अब भङ्ग अपाङ्त भएको छोरीले जन्म भएर त्यसको लगायतै पाँच सालपछि यसरी सङ्घ संस्थामा जोडिने अवसर पनि पाएँ एकतिर दुःख छ भने अर्कोतिर यसलाई अलिकति खुसी पनि मान्नु पर्ने रहेछ यही नेटवर्किङ यति हामी साथीहरू भेट भएका छौँ र एउटा मेरो पछाडि एउटा संस्था छ है एउटा जमात छ भन्ने पनि एउटा अलिकति आफूलाई प्राउड फिल पनि हुने रहेछ अनि यही सिलसिलामा चाहिँ पहिला यही हाम्रो यो नव आन्दोलन संरक्षितमै जोडिँदै चाहिँ म अरू सङ्घ संस्थामा पनि जोडिन पुगेँ अहिले भन्दाखेरि चाहिँ एउटा यो नेपाल अपाङ्ग महिला सङ्घ छ त्यहाँ चाहिँ म कोषाध्यक्ष छु त्यो चाहिँ अब अलिकति खुसीकै कुरा हो त्यो एकदमै भनौँ न पुरानो र अलिकति ठुलै संस्था भइसकेको छ त्यो भइसकेर चाहिँ अहिले जहाँ पनि मैले प्रतिनिधि गर्दाखेरि मेरो व्यक्तिगत तर्फबाट किर्तिपुर संरक्षक समाजको तर्फबाट यहाँको अभिवादनका साथ धेरै धेरै धन्यवाद सबैलाई खास अब म चाहिँ नि यो बोल्ने मुडमा त थिएन तर उहाँले चाहिँ नि बोलाइहाल्नु भयो र ठिकै छ भन्ने हिसाबले यो हाम्रो अभिभावकमा चाहिँ एउटा के छ भने एकदम लुकेको एउटा पीडा छ अब त्यो पीडा चाहिँ नि हामीले देखाउन पनि नसक्ने अब सामान्य हिसाबले चाहिँ नि यसो हेर्दा चाहिँ नि यो नर्मलै हो भन्ने चाहिँ हुन्छ अनि कहिलेकाहीँ के पनि लाग्छ भने अरू साथीहरूले चाहिँ नि यस्तो भन्छ कि मेरो यस्तो समस्या छ कि ओहो घरमा यस्तो छ उस्तो छ भन्दा चाहिँ नि त्यो चिज चाहिँ नि हाम्रो लागि चाहिँ एउटा सानो केही केही पनि होइन जस्तो लाग्ने कि हाम्रो पीडा उहाँहरूको अगाडि राख्ने चिजमा चाहिँ अहिलेसम्म पनि छन् तर अलिकति मैले के गरेँ भने यो एक्सपोज गर्नुपर्छ हाम्रो बच्चाहरूको लागि यस्तो गर्नुपर्छ अलिकति घुलमिल गराउनुपर्छ मेरो बच्चा यस्तो छ है भनेर चाहिँ हामीले चिनाउनुपर्छ भनेर चाहिँ म लागेदेखि अहिले चाहिँ नि अधिकांश कीर्तिपुरको उसमा चाहिँ नि अहिले सबैले एक्सपोज भइसकेका छ पहिला सुरुमा चाहिँ नि हामीले के गरेका थियौँ भने सुरुको उसमा चाहिँ नि नगरपालिकाको मार्फत हामीले त्यो रेड कार्ड बाँडेका थियौँ त्यो बेला चाहिँ जम्मा 19 जनाले मात्र लिएका थियो सुरुमा तर अब पछि चाहिँ नि पछिल्लो पल्टमा चाहिँ नि 81 औँलामा गर्न मिल्छ औँलामा गर्न सकिन्छ त्यो चाहिँ अर्को कार्यक्रममा नहोस् भन्ने हामी जहिले पनि अपेक्षा गरेर हुन्छौँ तर जहिले पनि हामी मात्रै भेला भएर हुन्छौँ प्रायः है यसलाई चाहिँ अलिकति म पनि एउटा संरक्षक अभिभावक नै हुनुहुन्छु विगत म चाहिँ 17-18 वर्षदेखि धापाखेलसँग सम्बन्धित सम्पर्कमा थिएँ र बिचमा टुटेँ त्यसपछि म मेरो बच्चालाई के गर्ने कहाँ राख्ने कसो गर्ने होइन
आत्मसात नगर्ने
अनि कम्युनिटीले पनि नगर्ने जब चाहिँ होम भिजिटर त्यहाँ जान्छ गएर त्यो बच्चालाई लिएर काखमा लिएर खेल्छ अनि बच्चाले अलिकति चाहिँ आफ्नो अभिव्यक्त गर्छ अनि अलिकति चेन्ज आउँछ आएपछि अभिभावक पनि सबभन्दा पहिला परिवर्तन आउँछ हामी कहाँ चाहिँ रेकर्ड छ त्यो रेकर्डमा चाहिँ होम भिजिटरले एक ठाउँमा चाहिँ लेख्नुपर्छ कि त्यसमा चाहिँ अभिभावकको सहयोग कस्तो रह्यो भन्छ तर अब चाहिँ त्यो एक वर्षको चाहिँ रेकर्ड हेऱ्यो भनेदेखि करिब करिब चाहिँ 15 चोटि 12 चोटि गइसकेको हुन्छ एक वर्षमा अथवा 20 चोटि पनि भइसकेको हुन्छ त्यसमा चाहिँ हेर्नुभयो भनेदेखि त्यो लाइनमा हेर्नुभयो भनेदेखि अभिभावकले वास्ता नगरेको अभिभावकले वास्ता नगरेको अभिभावक तपाईँको बिस्तारै अनि पछि चाहिँ बच्चामा चाहिँ परिवर्तन आउँछ अनि हेर्न थाल्छ टेकेर जान्छ त्यहाँ चाहिँ समूह छ तर जिल्लागत रूपमा चाहिँ छैन त्यो चाहिँ त्यस्तो किसिमको चाहिँ समूह गठन भयो भनेदेखि हामी इगो समाजसँग चाहिँ जोड्छौँ र तपाईँले चाहिँ कसरी यो समाज र जिल्लासँग कसरी जोड्ने जस्तो यो यस्तो किसिमको चाहिँ साथ सभा गर्नु पऱ्यो भने यो नवागमन संरक्षित समाजमा हामी पनि समय भनेर हामीलाई होस्टेल भविष्य गर्न पालन भएका मेरा प्यारा प्यारा संरक्षक साथीहरू र हाम्रो यो अहिले 2 वर्षीय कार्यकालका कार्यकारिणी साथीहरूमा म यो आजको चाहिँ सभापति हो होइन आज सभापति हुन पाउँदा त अब खुसी त लाग्दो रहेछ नै तैपनि हाम्रो नवागमन संरक्षित समाजको अध्यक्ष यसलाई पनि हामीले उपलब्धिमूलकै ठान्नुपर्छ त्यस्तै अहिले यो 3 वर्षको कार्यकालमा हामीले देखिरहेका छौँ हाम्रो मेरो अगाडि हुनुहुन्छ या कोही नर्स हुनुहुन्छ कोही डक्टर हुनुहुन्छ कोही या ठुलो ठुलो ठाउँमा हाम्रो सुभाषजी अगाडि हुनुहुन्छ हाम्रो भावनाजी हुनुहुन्छ होइन कतिजना एकदम विज्ञ विज्ञ साथीहरू हुनुहुन्छ यहाँको सुझाव र सल्लाह अनुसार अहिले हामी 3रो वर्ष पुरा गर्न गएर 4थो वर्षमा प्रवेश गर्न लागेका छौँ यहाँहरू आउनुहोस् होइन हौसला दिनुहोस् जो अब जो नयाँ कार्य समिति हुनुहुन्छ उहाँहरूलाई फेरि यहाँहरूकै सुझाव र सल्लाह अनुसार चल्न सकोस् न हामी संरक्षकहरूको माग चाहिँ हाम्रो संविधानमै लेखियोस् भन्न चाहन्छु म अघि संविधान सरले भन्नुभयो कि किन आमाहरू मात्रै हुनुहुन्छ भनेर भन्नुभएको छ होइन म चाहिँ के भन्न चाहन्छु भने सबै समन्वय शक्ति चाहिँ आमालाई नै दिएको रहेछ क्या यो सृष्टिमा हामी चाहिँ धरती माता नै रहेछौँ भनेर भन्छु म अब बुवाहरूले पनि हामीलाई साथ दिनुभएको छ बुवाहरूलाई साथ नदिने भएको हामी यो स्टेजमा यो ठाउँमा यो हलमा आएर आज पक्कै पनि बस्न सक्ने थिएनौँ होइन उहाँले पनि हामीलाई आर्थिक रूपमा घर घराइसीमा हरेक रूपमा गर्दै आइरहेको छौँ र यसलाई संस्थागत गर्नुपर्छ भनेर हामीले गत वर्ष चैत्र 26 गते हाम्रो जन्मभूमि नामक सामाजिक संस्थाको दर्ता गरेर हामीले नेपाल अधिराज्यभर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सकेको ठाउँमा सहयोग गर्दै आइरहेको छौँ र यसै सिलसिलामा हामीले अहिलेसम्म 14 वटा कार्यक्रमहरू गरिसकेको छौँ भने 15 र 16 कार्यक्रम हामी 21 र 22 पौषमा चितवनमा गर्दैछौँ र तपाईँहरूसँग पनि सहकार्य गरेर हामी अगाडि बढ्न चाहन्छौँ त्यसको लागि तपाईँहरूलाई चाहिने सहयोग के कस्तो छ र कति के छ त्यो डाटा हामीले उपलब्ध गराउनु भयो भने हामी सहकार्य गर्न तयार छौँ र तपाईँहरूको सफल